आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामी तपाईहरु माझमा एक अति नै महत्त्वपूर्ण विषयको साथमा उपस्थित भएका छौं। प्रत्येक वर्षको 23 तारिक दिसम्बरको दिनलाई हामी नेशनल फार्मर्स डे अर्थात् राष्ट्रिय किसान दिवसको रूपमा पालन गर्दछौं। यो दिनको अति नै महत्त्व छ किनकि कृषक अर्थात् किसानले नै हाम्रो राष्ट्र निर्माणको काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछन्, जसलाई हामी अन्नदाता भन्दछौं। तपाई हामी नखाई बाँच्न सक्दैनौं, तर त्यो अन्नको उत्पादन जसले गर्दछ उनीहरूलाई सम्मान दिनु तपाई हाम्रो परम कर्तव्य हो र आजको दिन उहाँहरूलाई सम्मान दिनुपर्ने दिन पनि हो। विशेष गरी आजको दिन अर्थात् भारतका 5औं प्रधानमन्त्री चौधरी चरण सिंहको जन्मदिनको पावन उपलक्ष्यमा यो राष्ट्रिय किसान दिवस अर्थात् नेशनल फार्मर्स डे पालन गर्न सुरु गरिएको हो र उहाँको जन्म 23 दिसम्बर 1902 को दिन मध्य प्रदेशमा जन्मग्रहण गर्नुभएको थियो र जब पछि गएर उहाँ भारतको प्रधानमन्त्री बन्नुभयो र उहाँको प्रधानमन्त्रीत्व कालमा किसानहरूको हितमा अति नै कल्याणकारी योजना र कार्यक्रमहरू विस्तार गर्नुभएको थियो। विभिन्न प्रकारका बिलहरू पारित गर्नुभएको थियो र किसान कल्याण हितार्थ जति पनि अधिनियमहरू छन् त्यसलाई अक्षरश पालन पनि गरिएको थियो र यस्ता अतुलनीय योगदान दिने व्यक्तित्वको जन्मदिनको पावन उपलक्ष्यमा यो दिवस पालन गर्न सुरु गरिएको हो। त आदरणीय दर्शक महानुभाव, हाम्रो राज्य सिक्किम देशकै पहिलो जैविक राज्य हो अनि कृषकहरूको हितमा विभिन्न प्रकारका योजना र कार्यक्रम पनि हाम्रो राज्यमा विस्तार भइरहेको छ र गाई पालन र कृषि जनजीवन एक परस्पर सम्बन्ध स्थापित रहेको हुन्छ र यस क्षेत्रमा पनि सिक्किमले अतुलनीय योगदान निभाएको छ र आज हामी यस सम्बन्धमा पनि चर्चा गर्नेछौँ। र आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सिक्किम मिल्क युनियन तादुङका म्यानेजिङ डाइरेक्टर डाक्टर एबी कार्कीज्यू। उहाँबाट हामी चर्चा शुभारम्भ गर्न गइरहेका छौँ। हजुरलाई स्वागत, नमस्ते। नमस्कार। र आज मैले सर आजको हाम्रो जुन 23 तारिक दिसम्बरको महत्त्वपूर्ण दिन अर्थात् नेशनल फार्मर्स डेको केही जानकारी हाम्रा दर्शक महानुभावलाई प्रस्तुत गरेँ र यो दिनको महत्त्वमाथि हजुरको मुखारबिन्दबाट पनि जानकारी पाऊँ। सर्वप्रथम चाहिँ म नेशनल फार्मर्स डे हाम्रो जति पनि सिक्किम अनि बाहिर पनि बसेर कृषिमा जीवनै बिताउने फार्मर्सहरू छन् अनि कति जुनी अगाडि पनि फार्मिङ गरेर जुन चाहिँ उहाँहरूको फार्मिङको टेक्निकले गर्दा आज हामी फार्मिङ गरिरहेको छौँ, उहाँहरूलाई पनि सम्झिँदै अनि भविष्यमा पनि यो फार्मिङ चाहिँ चलेर जाओस् भनेर हाम्रो युवाहरूलाई पनि सम्झिँदै सबैलाई म नेसनल फार्मर्स डेको अभिवादन र नमस्कार चढाउन चाहन्छु। र यो विशेष गरेर नेसनल फार्मर्स डे चाहिँ किन सुरु भयो, कसरी सुरु भयो भन्ने कुरामा चाहिँ यसमा विशेष गरेर अब फार्मर्सलाई नै ध्यान दिनुपर्छ। फार्मर्सहरू नै हो जुन चाहिँ सोसाइटीको ब्याकबोन हो, हाम्रो इकोनोमी हो, हाम्रो जिडिपी हो। यसले ग्रस डोमेस्टिक प्रोडक्ट पनि बढाउँछ, यसले ग्रस ह्याप्पिनेस इन्डेक्स पनि बढाउँछ, यसले खुसी पनि दिन्छ, यसले गर्दाखेरि आम्दानी पनि बढ्छ, देशलाई पनि टेवा पुग्छ, गाउँलाई पनि टेवा पुग्छ। त्यसले गर्दाखेरि हजार हजार जुनीदेखि हामीले गरिरहेको फार्मिङलाई चाहिँ अझै राम्रोसँग टेक्निकली दिएर अब फार्मर्सलाई चाहिँ हामीले राम्रोसँग इकोनोमी उहाँहरूको सुधारेर चाहिँ उहाँलाई पनि राम्रो इकोनोमी र देशको नेसनल प्रोडक्ट एनएनपीमा पनि सहयोग पुर्याउनुको लागि हामीले अब फार्मरलाई नै मद्दत गऱ्यौँ भने मात्रै हुने भएकोले गर्दाखेरि अब हामीले चाहिँ फार्मर्स डेलाई चाहिँ एकदमैसँगले महत्त्व दिएर अब चाहिँ हामी गाउँ गाउँ बसेर अब फार्मर्सहरूलाई हामीले सेन्सिटाइज गरेर उहाँहरूलाई सम्मान दिएर उहाँहरूलाई इज्जत दिएर उहाँहरूलाई माया दिएर है यो सबै गरेर चाहिँ अब चाहिँ हामीले फार्मर्सलाई नै प्याम्पर गरेर उहाँकै उब्जनी खाएर चाहिँ हामी चाहिँ अब देश बचाउने र विदेश पनि बचाउने, संसारै बचाउने हाम्रो अभियान हो। त्यसले गर्दा चाहिँ आज नेसनल फार्मर्स डे हामी मनाउँदैछौँ। हजुर, र बडा सान्दर्भिक कुरालाई हजुरले जोडिदिनु भयो र हामी भारतको परिप्रेक्ष्यमा कुरा गर्नु भने हिजोका कृषकहरूलाई हामी जो मान्छे अशिक्षित छ, जसको रोजगारीको क्षेत्र छैन, उसले कृषि व्यवसाय अपनाउने अवधारणा थियो भने आजको युगमा शिक्षित मान्छेले गर्नुपर्ने पेशा भनेको कृषि व्यवसाय बन्दै गएको छ। सरकारी नोकरीको जुन एउटा स्थान छ यो घट्दै नै गइराखेको छ भने अब हामीले एउटा शिक्षित जमानामा एउटा तकनिकी आधारित कृषि व्यवसाय, पशुधन व्यवसायलाई अघि बढाउनु पर्ने देखिन्छ। यसमा हजुरको अनुभव पनि? मलाई यस्तो लाग्छ, हेर्नुहोस् अब प्राइमेरी अकुपेसन एउटा छ, सेकेन्डरी एउटा अकुपेसन छ, टर्सियरी एउटा अकुपेसन छ। विशेष गरी
यसमा हेर्नु तपाईँले प्राइमेरी अकुपेसन निकालेर चाहिँ घरमै राखेर सेकेन्डरी टर्सियरीले मात्रै तपाईँलाई खानु दिँदैन, तपाईँको देश पनि चल्दैन, तपाईँ केही चल्दैन। यदि तपाईँले प्राइमेरी सेकेन्डरी र टर्सियरी अकुपेसन मात्रै गरेर जीवनयापन गर्न चाहन्छ भने तपाईँको घरमा टिभी हुन्छ, दामी दामी मोबाइल हुन्छ, राम्रो घर हुन्छ, तपाईँको सबै हुन्छ, लुगाफाटा राम्रो, पेन राम्रो, चस्मा राम्रो हुन्छ, तर तपाईँको घरमा अन्न भात पाक्दैन पर। ले गर्दा किचन बिनाको घर जस्तो चाहिँ तपाईँको यो प्राइमेरी अकुपेसनले गर्दा बनाउँछ। त्यसले गर्दाखेरि कृषि भन्ने बित्तिकै हामीले किचन सम्झिनु पऱ्यो आफ्नो। अनि किचनमा के पाक्छ, मलाई बिहान उठ्दादेखि बेलुकासम्म के चाहिन्छ, त्यो जम्मै चाहिँ अब कृषि प्रधान देश र हाम्रो कृषकहरूले मात्रै दिने गरेका छन्। हामीले अब 1 घन्टा पछाडि केही न केही मान्छेलाई खानै पर्छ। के चिया चाहिन्छ हामीलाई, के खाजा चाहिन्छ, 3 पल्ट खानु 4 पल्ट खानु, झन् अहिले त डक्टरहरूले त खाइबस्नु भन्ने कुराहरू छ। यसमा तपाईँहरूले अब के छ र खानु, यत्र कसरी उत्पादन हुन्छ, कसरी ल्याउनु, कसरी उब्जाउनु, त्यो उब्जाउने सोइल ठिक छ कि छैन, न्युट्रिएन्ट्स भ्याल्यु ठिक छ कि छैन, सोइल हेल्थ कार्डले के भन्दैछ, त्यो सोइलको पनि हेल्थ कस्तो छ। आज हामी फार्मर्स डे बनाउँछ, त्यो सोइलको पनि एउटा डे मनाउनु पर्ने हो। त्यो सोइललाई पनि कति न्युट्रिसन दिँदैछ बिचरा, कहिलेदेखि उब्जनी गरेर ल्याएको। त्यसले गर्दा यो सबै विचार गरेर नै हामीले चाहिँ अब यो देश थाम्ने, हाम्रो जीवन थाम्ने, यत्रो बिलियन पपुलेसन थाम्ने यो अन्न बाली जुन चाहिँ यो त कृषकको हातमा छ। तर कृषकलाई चाहिँ अलिकति हामीले अब नजरअन्दाज गरेर राखेर, उहाँलाई निग्लेक्ट गरेर राखेर चाहिँ अब यो चाहिँ हुनेवाला छैन। त्यसले गर्दा 1 to 1 यो चाहिँ अब मेन टु मेन गरेर चाहिँ कृषकलाई चाहिँ हामीले चाहिँ अब जसलाई अन्न बाली चाहिन्छ उहाँले चाहिँ 1 to 1 गरेर कृषकलाई पनि चाहिने बनाएर चाहिँ त्यो दुईजनालाई चाहिँ हामीले कृषकले चाहिँ उमार्ने अनि खाने मान्छे सँगै जोड्यौँ भने चाहिँ सिधै बरु कृषकलाई अर्डर गरेर यस्तो खालको मलाई कोदो चाहियो, यस्तो खालको फापर चाहियो, यो खालको अर्ग्यानिक भेजिटेबल चाहियो, यस्तो डुकु चाहियो भनेर सिधै सम्पर्क गराउन सकेर त्यो खालको काम गऱ्यो भने चाहिँ हामीलाई उब्जनी गर्नेलाई पनि फाइदा, खानेले पनि राम्रो खानु पाउने, अनि बडा राम्रो हेल्थ पनि राम्रो हुने, देशै राम्रो हुने भन्ने जस्तो मलाई विचार लाग्छ। अनि यसमा चाहिँ म चाहिँ आज सिक्किम मिल्क युनियनको म्यानेजिङ डाइरेक्टर हुँ र मेरो काम चाहिँ विशेष गरेर अब गाईको अब दुध उत्पादन गर्ने काम, गाउँबाट दुध बटुलेर ल्याएर बजारमा त्यो दुध बेचिनु पर्ने काम, दुधमा जति लगानी छ, दुधमा जति खर्च हुन्छ, दुधमा जति हाम्रो उत्पादन हुँदैछ त्यो चाहिँ खेर नजाओस्, दुध कहिले संसारमा कृषकहरूले फ्याँक्नु नपरोस्, दुधको मोल पाओस् भन्ने चाहिँ हामीले काम गरिरहेछौँ र सिक्किम सरकारले पनि यसमा एब्सोल्युटली फुल फ्लेजेडली काम गरिरहनु भएको छ। र आज हामीले हेर्दाखेरि के पाउँदैछौँ भन्दाखेरि कृषकहरूले जहिले पनि गुनासो राखिरहेको, मेरो दुधको मोल पनि भएन, मेरो सब्जीको मोल पनि अलिक भएन भन्ने गुनासोहरू छ। तर हामी विभिन्न प्रकारको जस्तो प्रकार अहिले म भन्दै जानेछु कस्तो कार्यक्रमहरू हाम्रो छ, त्यसले गर्दाखेरि सिक्किम चाहिँ आफै पनि फेरि यो अर्ग्यानिक स्टेट भएकोले गर्दा यसको मोल अलिकति राम्रो भएकोले गर्दाखेरि सागै पनि अहिले इस्कुसको मुन्टा नै हामीले डुकु नै किन्दा पनि अहिले कमसेकम 50 रुपियाँदेखि 60 रुपियाँ अहिले तिर्नु पर्दै गरेको, अनि कृषकहरूले पाउँदै गरेको देख्दा उहाँहरूको यसो ओठमा हाँसो देख्दाखेरि अहिले मलाई पनि मजा लाग्छ, खुसी लाग्छ। र सरकारको जस्तो प्रकारको योगदान छ अहिले, यो खालको योगदान छ भने चाहिँ कृषकहरू चाहिँ अब सिक्किमको कृषकहरू चाहिँ युरोपको किसानहरू जस्तो हुने नै छन्, यसमा बेसी समय लाग्ने पनि छैन। हजुर, र बडा एउटा कुरा सन्दर्भ के भने सर, कृषि र पशुधन एक परस्पर सम्बन्ध स्थापित गरियो भने मात्रै यी दुईटा कुराहरूको व्यवस्थापन हुन सक्छ। एकदम राम्रो कुरा हो। यता कृषिको कुरा गर्यौँ, पशुधन व्यवसाय चाहिँ हाम्रो न्यून भएर गयो भने कृषि व्यवसाय फस्टाएर जान सक्दैन। यसलाई तपाईँहरूले कसरी सम्बन्ध स्थापित गर्नु? यसमा के छ भन्दाखेरि यो चाहिँ अब एउटै यो कोइन पैसाको दुईटा भाग जस्तो यो चाहिँ, र अब पशु छैन, धन छैन भने तपाईँको अब कृषि पनि हुँदैन है। त्यसले गर्दाखेरि सबभन्दा पहिलो चाहिँ हामीले आज किन केमा महत्त्व दिँदैछौँ भन्दाखेरि चाहिँ किसानले आफ्नो उब्जनी त गर्ने नै हो, आफ्नो खेती लगाउने नै हो, आफ्नो बाली लगाउने नै हो। तर अब त्यो लगाउनखेरि सबभन्दा पहिला के चाहियो भन्दाखेरि हामीलाई पशुधन चाहियो, किनभने हामीलाई मल चाहियो, मैले अघि भनिहालेँ सोइलको न्युट्रिएन्ट्स भ्याल्यु चाहियो, त्यो जे उब्जिन्छ त्यो चाहिँ ठिकसँग उब्जेको मान्छेको जिउमा लाग्नु पर्यो, अनि मात्रै त्यो मान्छेले खाने गरेको हुन्छ। किन जति पनि आज हामीले कृषकहरूले उब्जाएको हामीले जति पनि अन्न बालीहरू छ, दुधहरू छ, त्यो चाहिँ हामी कसैलाई खुवाउँदैनौँ, ढुङ्गा मुढा बाटोतिर बिल्डिङलाई खुवाउँदैनौँ, हामी मान्छेले खान्छौँ। अनि मान्छेले के खान्छ भन्दाखेरि चाहिँ एकदम भिटामिन ए कति छ, भिटामिन बी कति छ, भिटामिन सी कति छ भनेर नापेर खाने गरेको छ। त्यसले गर्दाखेरि त्यो अघि मैले भनिहालेँ त्यो हाम्रो कृषकहरूले उब्जाउने चिज राम्रो उब्जेको हुनु पर्यो। त्यसले गर्दा चाहिँ सबभन्दा प्रायोरिटीमा हामीले के लिएको छ भन्दाखेरि अहिले पशुधन, गाई पाल्नै पर्ने, तपाईँको बाख्रा पाल्नै पर्ने, अब भैँसी पाल्नै पर्ने, भेडा पाल्नै पर्ने है। यो सबै पाल्दा चाहिँ हामीलाई के भयो भन्दाखेरि चाहिँ कुखुरा पाल्नै पर्ने, यो पाल्दाखेरि चाहिँ हामीलाई के भयो भन्दाखेरि अब त्यसकै मल आउने भयो। तपाईँले कुखुराको
मलमा, कुखुराको सुलीमा रोपेको, बाख्राको बडकुँडामा रोपेको डल्ले खोर्सानी खानुहोस्। अनि त्यहाँदेखि त्यो हाम्रो टेरेसमा हामीले किनेर ल्याएको मलमा चाहिँ बाहिरबाट ल्याएको मलमा फलेको डल्ले खोर्सानी खानुहोस्। पिरोले बताउँछ। एउटा डरलाग्दै पिरो हुन्छ भने अर्को अहिले डल्ले खोर्सानी पिरै हुनु छोड्यो। त्यसले गर्दा त्यो टेस्ट पनि हराएर जाँदैछ डल्ले खोर्सानीको। अहिले तपाईँले बजारमा धनियाँ किन्नु जानुहोस्, पदिना किन्नु जानुहोस्। तपाईँले पदिना किन्दाखेरि तपाईँले मैले अस्ति भन्दै थिएँ यो त बास्ना आएन त भनेर, पदिनामा बास्ना आउनु छोड्यो, धनियाँमा बास्ना आउँछ। किन भन्दाखेरि हामी कुन चाहिँ मल लाउँदैछौँ। त्यसले गर्दा पशु चाहियो पहिला, र पशुको गोबर, पशुको गौत, बाख्राको बडकुँडा, कुखुराको सुली इत्यादि जम्मै काम चाहिँ हामीले त्यो लगाएर रोपेको छ भने चाहिँ तपाईँले एकदम जिउको लागि पनि राम्रो, हेल्थको लागि पनि राम्रो, सोइल हेल्थको लागि पनि राम्रो। अनि हामीले मिलाएर गऱ्यो भने चाहिँ एकदमै तपाईँ अर्ग्यानिक फार्मिङदेखि लिएर कुनै पनि फार्मिङ, टेरेस फार्मिङै पनि हुनसक्छ। तर पशुधन, पशु बिना चाहिँ केही हुनेवाला छैन। र पशु पाल्दाखेरि, गाई पाल्दाखेरि तपाईँले दुध बेच्नुहुन्छ, दुध मात्रै बेचेर त पैसा आउनु छ, तर तपाईँ दुध त बेच्नुहुन्छ, तर गाईको गोबर, गाईको गौत छर्केर, गाईको गौत र गाईको गोबरहरू तपाईँले आफ्नो बालीमा लगाएर जस्तो खालको अन्न, जस्तो खालको सब्जी निकाल्नुहुन्छ, त्यो सब्जी बेचेर तपाईँले कति पैसा त कमाउनै हुनुहुन्छ, तर पनि तपाईँले आफ्नो हेल्थलाई र अरूको स्वास्थ्यलाई पनि जसरी तपाईँले फाइदा पुर्याउनुहुन्छ, यो चाहिँ बहुतै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा प्रायोरिटी नम्बर 1 चाहिँ पशुधन। त्यहाँदेखि हाम्रो चाहिँ अब के छ भन्दाखेरि क्लस्टर डेभलपमेन्टमा चाहिँ अहिले एग्रिकल्चर, हर्टिकल्चर, त्यहाँदेखि क्यास क्रप्सहरू सबै विभिन्न बालीहरू लगाएर हामीलाई मान्छेको चाहना मुताबिक खानु दिनुपर्ने, स्वास्थ्य राम्रो भन्ने कुरालाई चाहिँ हामीले मान्नुपर्ने। अनि अब चाहिँ पशु र उतापट्टि एग्रिकल्चर, हर्टिकल्चर चाहिँ अलगै हो, अलगै विषय भनेर चाहिँ हामीले भन्नु हुँदैन पनि, भन्नु सक्दैन। यो समग्र रूपमा एउटै कुरा हो। किन भन्दाखेरि हाम्रो ग्वाला चाहिँ अब हर्टिकल्चरिस्ट पनि हो, एग्रिकल्चरिस्ट पनि हो, डेरी फार्मर पनि हो। त्यसले गर्दाखेरि ऊ चाहिँ अब हामीले अहिले फार्मर भन्नु के भन्छ, म त भन्छु हाम्रो ग्वालाहरूलाई, हाम्रो एग्रिकल्चरर्सहरूलाई कुन डिपार्टमेन्टमा काम गर्दैछ भने अहिले मलाई सिक्किम मिल्क युनियनमा भन्ने पनि मेरो ग्वालाहरू चाहिँ उहाँ चाहिँ एनिमल हस्बेन्ड्रीमा हुनु काम गर्नुहुन्छ, कोही बेला हर्टिकल्चरमा काम गर्नुहुन्छ, कोही बेला एग्रिकल्चरमा काम गर्नुहुन्छ भन्छु म। त्यो डिपार्टमेन्टको तिनैवटा काम एक्लै सम्हालेको छ नि। अनि मेरो फार्मर र मेरो कृषकहरू हाम्रोहरू चाहिँ यति साह्रो स्पेसलिस्ट हो, तिनैमा उनीहरूमा चाहिँ निपुण हुनुहुन्छ उहाँहरू चाहिँ। कसरी फार्मिङ गर्नुदेखि लिएर हामीले स्कुलमा पढेको छैन, कसैले डल्ले खोर्सानी उमार्नु भन्ने स्कुलको सिलेबसमा छैन, तर आज फार्मर्सहरूले चाहिँ त्यो गरेर देखाएको छ है। कुन चाहिँ चिज खानु, कस्तो दुध चाहिँ, कुन चाहिँ गाईको बाक्लो दुध आउँछ त्यसले बेसी दाम पाउँछ, सस्तोको लागि कुन चाहिँ दुध चाहिँ राम्रो हो, पाहाडे गाईको दुध राम्रो हो कि होलिस्टनको राम्रो हो भन्ने कुरा चाहिँ सायद आज किताबमा स्कुलमा पढेनन् होला नानीहरूले, मैले पनि पढिनँ होला, तर हाम्रो फार्मरबाट लिने शिक्षा पनि उहाँहरूमा चाहिँ अद्भुत छ। अच्छा, यसमा डाक्टर साहब एउटा कुरा गरौँ कि तपाईँहरूले दुध अहिले जति पनि हाम्रा सिक्किमका दुग्ध सहकारी समितिहरूबाट लिँदै हुनुहुन्छ, एमपिसिबाट लिँदै हुनुहुन्छ, प्रचुर मात्रामा उत्पादन भइराखेको छ भन्ने कुरा सुनिन्छ। हजुरले एमडी भएर सम्हालेपछि नै धेरै वृद्धि भएको कुराहरू सुनिन्छ, खुसीको कुरा पनि हो। अर्कोपट्टि तपाईँले हामी गोबर पनि किन्दिने, गौत पनि किन्दिने भन्ने घोषणा गर्दै हुनुहुन्छ, सत्य कुरा हो? त्यो चाहिँ हाम्रो के छ भन्दा सिक्किम सरकारले अघिबाट हामीलाई भनिसकेको छ, यो 1000 जुनी यो काम गरेर आउने कृषकहरू चाहिँ हारेको छ। ग्वालाहरू चाहिँ अब 1000 जुनी हारेर आएको, अब यिनीहरूलाई यो हाम्रो ग्वालाहरू, माननीय ग्वालाहरूलाई चाहिँ अब हामीले आदरणीय ग्वालाहरूलाई अब जिताउनुपर्छ, उहाँहरूलाई पनि धनी बनाउनुपर्छ, सम्पन्न बनाउनुपर्छ भन्दाखेरि चाहिँ हामीले थालनी गरेको। अनि सिक्किम मिल्क युनियनले यसपालि के गर्दैछ भन्दाखेरि अब दुध बहुत बेचे मान्छेहरू, 1980 सालदेखि सिक्किम मिल्क युनियन दुध बेचेको, तर त्यो दुध बेचेर उहाँहरूको परिवारमा के फरक आयो, के आएन, उन्नति कति भयो, आर्थिक उन्नति कति भयो है, सामाजिक उन्नति कति भयो, के फाइदा भयो। अनि यसको लेखाजोखा पनि हामी गर्दैछौँ। अनि तर साह्रै अब हारेको हुँदाखेरि अब कसरी फार्मरलाई जिताउँ भन्दाखेरि चाहिँ अब चाहिँ गोबर पनि फार्मर्सको किनिदिनु पर्ने, गौत पनि किनिदिनु पर्ने। अब आत्मनिर्भर भारतमा चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि अब हामी चाहिँ गोबर किनेर त्यो गोबरको के चाहिँ बनाउने, प्रडक्ट बाई प्रडक्ट भ्याल्यु एडिसन दिएर त्यसको लागि हामी मेसिन लगाउँदैछौँ, गौतको लागि पनि हामीले मेसिन लगाउँदैछौँ। अनि गोबर ल्याएर चाहिँ अब हामीले चाहिँ विभिन्न प्रकारको कलर पेन्टहरू गर्ने, गोबरबाट बनाउने, गोबरको हामी अब स्याम्पू बनाउने, गोबरको हामी अब साबुन बनाउने, गोबरको हामी स्टिक बनाउने, गोबरको हामी केक बनाउने, विभिन्न प्रकारको हाम्रो अब 121 थरीको चिजहरू हामीले गोबरबाट बनाउन सक्छौँ। कानपुरमा त्यो बनिँदैछ अहिले, तर यसको भ्यालु एडिसन नभएर मार्केटमा राम्रो प्याकेजिङ नभएकोले गर्दा हामी कसैलाई कन्ज्युमरलाई याद छैन। तर हामीले बृहत रूपमा अब यसलाई काम गरेर चाहिँ गोबर बिना चाहिँ मान्छे बाँच्नै सक्दैन, गौत बिना चाहिँ मान्छे बाँच्नु सक्दैन भन्ने खालको धारणा लिएर हामी चाहिँ काम गर्दैछौँ। किन भन्दाखेरि यति साह्रो चाहिरहेको छ गोबर र गौत। गौत किनेर हामी सेनिटाइजर बनाउँदैछौँ, हामीले डिटोलको बदलामा अब गौतले घर पुस्ने हामी बनाउँदैछौँ। गौतबाट हामीले सानो सानो बोतलमा हाल्दैछौँ, सानो सानो सिसीमा हाल्दैछौँ। हामीले मरेर गएको हाम्रो परम्परा, संस्कृति, रीतिरिवाज हिन्दू धर्मको जुन चाहिँ थियो
गौतले चाहिँ मान्छे मरेको बेलामा मलामी जाँदा पनि गौत खाएर चोखिनुपर्ने, 10 दिनमा गौत खाएर चोखिनुपर्ने, 13 दिनमा गौत खाएर चोखिनुपर्ने। तर गाउँमा अहिले गौत चाहिँ हुँदैन, तर ठुल्ठुलो बडे क्याटरिङ ल्याएर बडा खानाहरू चाहिँ हुन्छ मान्छे मरेकोमा पनि, तर गौत भने खाएर चोखेको चाहिँ देखेन। अनि मैले सोद्धाखेरि चाहिँ गाउँमा किन यस्तो हो, गौत दिनुहोस् न हो भन्दाखेरि गौतै छैन भने 1 बटुका गौत ल्याएर चाहिँ 1000 मान्छेलाई त्यहाँ छर्किदिएको हुन्छ। त्यसले गर्दा यसलाई संस्कृति पनि जोगाउनु पर्ने, पर्यावरण पनि जोगाउनु पर्ने, धर्म पनि जोगाउनु पर्ने, हाम्रो रीतिरिवाज पनि जोगाउनु पर्ने। त्यसले गर्दाखेरि चाहिँ अब गोबर र गौतको चाहिँ हामीले प्राइम मिनिस्टर नरेन्द्र मोदीले भनेको जस्तै अब यो भोकल फर लोकलमा चाहिँ र सिक्किमको सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको छ अहिले आत्मनिर्भर सिक्किम दुध उत्पादनमा भनेको चाहिँ अब दुध उत्पादनमा चाहिँ हामीले आत्मनिर्भर बनाऊ। र अनि हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि अब दुध पनि होइन, अब चाहिँ डायरीमा हाम्रो सिक्किममा डायरी तपाईँहरूको 417वटा डायरी छ, सिक्किमको दुध बटुल्ने ठाउँ भनौँ, मिल्क कलेक्सन सेन्टर। यसमा चाहिँ अब हामीले जो तपाईँहरू दुधवालाहरू हुनुहुन्छ तपाईँहरूकोमा चाहिँ अब हामी 3टा केन चाहिँ दिँदैछौँ। हामी चाहिँ एउटा केनमा दुध आउँछ, अर्को केनमा गोबर आउँछ, अर्को केनमा चाहिँ गौत आउँछ। अनि 3वटा केन लिएर आइसकेपछि 2टा केन चाहिँ तपाईँहरूले उचाल्नुपर्छ, एउटा चाहिँ छोरा भयो भने छोरीलाई भयो भने बोकाउनु पऱ्यो। 3टा केन चाहिँ अप्ठ्यारो हुन्छ। अनि त्यो ल्याएर तल हालिसकेपछि हाम्रो प्लान्टमा आइसक्यो, 3नै कुरालाई हामी प्रोसेस गरेर 3नै कुरोलाई चाहिँ बजारमा बेचेर त्यहाँदेखि चाहिँ त्यो पैसा चाहिँ हामीले गाउँमा पठाउँदा चाहिँ हामीले गाउँको इकोनोमी पनि सुधार्छौँ, सोसाइटी पनि सुधार्छौँ, कल्चर पनि सुधार्छौँ, ट्रेडिसन पनि सुधार्छौँ, इन्भाइरोमेन्ट पनि सुधार्छौँ, सोसियल फ्याब्रिक पनि सुधार्छौँ, त्यहाँदेखि एक्सेप्टेबिलिटी पनि सुधार्छौँ, गाउँको डिसिप्लिन पनि बनाउने भन्ने हाम्रो कुरा हो। त्यसले गर्दाखेरि सिक्किमको अहिले डेयरी फार्मर्सहरू 14,000 हुनुहुन्छ। अब बढ्दैछन् डेयरी फार्मर्सहरू, दुध उत्पादकहरू। यसरी बढ्दै गयो भने चाहिँ अब सिक्किममा चाहिँ तपाईँहरूको दुध अस्ति 30-35 हजार लिटर हुँदै थियो भने अहिले करिब 48,000देखि 50,000 पुग्दैछ। अनि दुधको चाहिँ अब खोलै बगाउनै पर्छ भन्ने कुरा चाहिँ प्रतीक्षा गर्नु पर्ला त कृषकले। यसले अब प्रतीक्षाको समय घडी गयो। अब प्रतीक्षा तपाईँले 1000 जुनी गर्नु भयो नि त, कति जुनी बाजेले प्रतीक्षै गरेर मरेको, बाउ प्रतीक्षै गरेर मरेको। अब हाम्रो टाइममा पनि अब हामी प्रतीक्षै गऱ्यौँ भने चाहिँ त्यो दुध उत्पादकहरू कहिले पनि यो गाई पाल्नेहरूले चाहिँ टाई नबान्ने भयो। त्यसले गर्दाखेरि अब गाई पाल्नेलाई पनि टाई बान्ने हो भने चाहिँ अब प्रतीक्षा घडी हामीले बन्द गरेर अब यो चाहिँ युद्ध स्तरमा हामीले जानु पर्यो। यसलाई चाहिँ हामीले रिभोल्युसन भनेर लिएको छ, हामीले दुग्ध क्रान्ति भनेर लिएको छ, हामीले यो चाहिँ व्हाइट रेभोल्युसन भनेर लिएको छ, यो लडतरो पाराले लिएको छैन। तर यसमा चाहिँ तपाईँहरूले हाम्रो गाउँसँग जोडेको हुँदाखेरि एक फार्मरकोमा हामी जाँदछौँ, एक फार्मरको कोअपरेटिभ सोसाइटीमा हामी जाँदछौँ र हाम्रो विकास भनेको चाहिँ थ्रु कोअपरेटिभ्स। त्यसै इन्डिभिजुअल एउटा मान्छेलाई उकासेर माथि पुर्याउनु होइन, समग्र गाउँलाई चाहिँ। र सिक्किममा सबैभन्दा राम्रो कोअपरेटिभ सोसाइटी कुनै पनि छ भने त्यो सिक्किम कोअपरेटिभ मिल्क प्रोड्युसर्स युनियन मात्रै हो। अनि अर्को चाहिँ के हो भन्दाखेरि गाउँको हाम्रो मिल्क कलेक्सन सेन्टरको जुन चाहिँ एमपिसी सोसाइटी छ, जसको चेयरम्यान हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, मेम्बर्सहरू हुनुहुन्छ, उहाँले जस्तो प्रकारले काम गर्नुहुन्छ, यो चाहिँ बृहत रूपले टोटल गाउँको विकासको लागि मात्रै गरेको। त्यसले गर्दा दुध चाहिँ आज चाहिँ एउटा विकासको नाम भएको छ गाउँमा चाहिँ। र यो सबै कुरो चाहिँ अब आत्मनिर्भर भारतको अन्तर्गत हामीले अब गर्दैछौँ। आत्मनिर्भर सिक्किम, आत्मनिर्भर गाउँ, आत्मनिर्भर घर, आत्मनिर्भर ग्वाला भनेर चाहिँ हामीले यो थालेको छ। विभिन्न प्रकारको सहुलियतहरू पनि सरकारले दिइसकेको छ। इन्सुरेन्स हामीले गर्दैछौँ क्याटलको। इन्सुरेन्समा सरकारले हामीले 50% जति चाहिँ पैसा सिक्किम सरकारले दिने, 50% मात्रै हामीले हाल्नुपर्ने। अनि गाई मरिगयो भने पनि तपाईँको इन्सुरेन्सबाट पैसा तपाईँले पाउने। त्यहाँदेखि सिक्किम मिल्कबाट इन्ट्रेस्ट फ्री लोन 40,000 को पाउने। त्यहाँदेखि हाम्रो ग्वालाहरू 14,000 ग्वालाकोहरूबाट पनि हामीले कसैको सोसाइटीमा दुध ल्याउने मेम्बरको एउटा गाई मऱ्यो भने चाहिँ हामीले 2 रुपियाँ पैसा उठाउने। अनि ग्वालालाई चाहिँ 14,000, ग्वालाले चाहिँ 2 रुपियाँ उठाउँदा 28,000 हुन्छ। त्यो गाई मरेको ग्वालालाई चाहिँ 28,000 पैसा पनि दिने। अनि गाई मरेको दिन चाहिँ हामीले सोसाइटी वरिपरिको सबै मान्छे मलामी पनि जाने, 1-2 रुपियाँ लिफामा हालेर कन्डोलेन्स पैसा पनि त्यो गाई मरेको दिने। गर्दाखेरि चाहिँ एउटा गाई मर्दा पनि त्यो गरिब मर्नु परेन। एउटा गरिबको गाई मरे पनि अझै हाम्रो सहयोगले, सरकारको सहयोगले 2टा गाई किनेर बनाउने अनि उसको आर्थिक उन्नति गर्ने। इन्कम चाहिँ डबल 2022मा भारतले भनेको छ भने हामी चाहिँ 2021मा गर्ने चाहिँ हाम्रो विचार छ। अच्छा, यसको लागि हरेक कुराको नयाँ तकनिकी, नयाँ व्यवस्थापन, नयाँ सोच र धारणा लिएर अगाडि बढ्नुपर्ने स्थिति हुन्छ भने आजको सिक्किम मिल्क युनियनको स्थिति कस्तो छ, जसले कृषि र पशुधनलाई जोडेर कुन स्तरमा पुगिसकेको छ र यसलाई झट्टै लागू गर्नुपर्दा कुन कुरामा ज्यादा दिनुपर्ने आवश्यकता देखिन्छ? सिक्किम मिल्क युनियनले अहिले दुध मात्रै बटुलेको छैन। 1980 देखि सिक्किम मिल्क युनियनले दुध बटुलेर बजारमा दुध मात्रै बेच्दाखेरि हामीलाई पनि फाइदा छैन। किन भन्दाखेरि अहिले हाम्रो दुधको डिमान्ड एकदमै बजारमा ज्यादा छ। बजारमा दुधको दाम 1 लाख
लिटरको दुधको दाम छ भने अहिले हाम्रो 50,000 छ। अच्छा। त्यसले गर्दाखेरि गाउँबाट हामी त्यत्रो दुःख गरेर कन्दराबाट बिहान 3 बजीदेखि फार्मर उठेर दुध दोहेर बिहान ल्याएर सोसाइटीमा हालेर गाडीमा ल्याएर गान्तोक ल्याएर जोरथाङ लगेर त्यसलाई बनाएर बजारमा पुर्याउनुपर्छ तर दुधै। अनि दुध बनाएर दुधै बेच्दा हामीलाई कहिले पनि फाइदा पनि भएको छैन। खालि सिक्किम मिल्क क्लिनिकमा कार्यरत हाम्रा इम्प्लोइजहरू 180 देखि 200 सम्म हुनुहुन्छ, उहाँहरूलाई हामी स्यालेरी दिनु पुग्दैछ। तर गाउँलेलाई उब्रेको पैसा हाम्रो कोअपरेटिभ सोसाइटी भएकोले गर्दा हामीले फाइदा बनाएर राखेर हामीलाई ठुलो क्यापिटल देखाउनु छैन। जति पनि फाइदा छ हामीले बाँड्नुपर्छ। अच्छा। डिभिडेन्ड हामीले दिनुपर्छ। जति फाइदा हो त्यो चाहिँ फार्मर्सलाई नै जान्छ। त्यसमा चाहिँ हामीले बोनस भनेर जहिले पनि सालैपछि हामीले फार्मर्सलाई दिने गरेको छ। जति फाइदा हो उहाँले पाउनु हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ विशेष गरेर अब चाहिँ हामीले दुधवालाहरूलाई चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि अब गाउँमा पनि तपाईँले एफपिओ भन्ने सुन्नु भएको छ, फार्मर्स प्रोड्युसर्स अर्गनाइजेसन, उहाँहरूसँग हामी मिलेर काम गर्दैछौँ। अब फार्मर्स प्रोड्युसर्स अर्गनाइजेसनको चेयरम्यान अथवा सेक्रेटरी जो पनि गाउँमा हुन्छ ग्वाला, उहाँहरू आधी र 75% चाहिँ ग्वालाहरू नै हुनुहुन्छ। काम गर्ने मान्छे ग्वाला र कृषक एउटै हो। त्यसले गर्दा यो दुईवटा कुरालाई हामी एउटै राखेर जसरी हामीले कोअपरेटिभको मार्फत हामीले दुध बटुलेर ल्याउँछौँ त्यसरी हामीले उहाँको उब्जनीहरू पनि बटुलेर ल्याएर त्यो राम्रो सही दाम दिएर चाहिँ हामीले बजारमा पठाउन सक्यो भने एउटा फार्मरले चाहिँ मल्टिपल इन्कम भन्ने जुन चाहिँ छ मल्टिपल इन्कम चाहिँ हामीले कमाउन सक्छौँ। यसमा हामीले काम गरिरहेछौँ। अब हामीले सोच्दैछौँ कि अब डेली हाम्रो गाडी आउँछ। लकडाउनमा हेर्नुभयो, लकडाउनमा दुधको गाडीले जम्मै सब्जी बोक्यो, फार्मरको सब्जी पनि बिक्यो, बजारमा सब्जी खानेले पनि पाए, तर गाडी कुनै हिँडेको थिएन, त्यसमा दुधको गाडी हिँड्दै थियो। त्यसमा हामीले के विचार गऱ्यौँ भन्दा अब चाहिँ हामीले सागसब्जीहरू पनि जसको फार्मर्सको दुध छ दुध सँगसँगै सागसब्जी पनि हालेर पठाउँदा भयो, पिण्डालु हालेर पठाउँदा भयो, सकरखण्ड हालेर पठाउँदा भयो, गाईको बिगौती हालेर तपाईँलाई पठाउँदा भयो। 500 रुपियाँ किलो हामी किन्दैछौँ बिगौती पनि। अनि तपाईँहरू के चाहिँ छ गाउँमा जम्मै ल्याइदिनुहोस्। अमला ल्याउनुहोस्, अहिले अमला जो टोकाइ हुँदैछ सबलाई अमला टोक्नु सिकाउनु पर्ने, के उब्जनी हुँदैछ नफ्याँकिदिनुहोस्। ल्याएर यहाँ राखिसकेपछि हामीले चाहिँ त्यहाँदेखि अन्त सबै बायर्सहरूलाई चाहिँ हाम्रो सिक्किम मिल्क डायरीको अगाडि राखेको हुन्छ हामीले त्यहाँनिर। अनि त्यहाँ ल्याएर राखेको छानेर लानुहुन्छ उहाँले, अनि पैसा बेलुका पुगिहाल्छ फेरि, बाँकी खाँदैन कसैले। यसमा चाहिँ गर्दाखेरि यो खालको समग्र पाराले हामीलाई पशुधन, दुध अनि कृषिबाट उब्रिने कृषि बागवानीबाट उब्जिने जति पनि सब्जी अथवा हाम्रो क्यास क्रप्सहरू यो पनि एकै ठाउँबाट बिक्योस् अनि पैसा पनि एउटै एकाउन्टमा एउटै पोर्टोमा जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ विचार। अहिले उत्पादन कति छ, डिमान्ड कति छ? अहिले तपाईँलाई मैले भने सिक्किममा दुधको डिमान्ड चाहिँ अहिले टुरिस्ट सिजन अलिक छैन। त्यसले गर्दा अहिले दुधको फेरि अनअर्गनाइज सेक्टरबाट दुध जाँदैछ। हामी कुरा गर्छौँ सिक्किम मिल्क र डायरीमा दुध ल्याउने को हाम्रोमा 40,000 देखि 50,000सम्म हामी पुग्दैछौँ अहिले। तर ठिका दुध खाने ओपन सेल भन्ने कुरा छ। जस्तै प्रकारको गान्तोक वरिपरिको, टाउन वरिपरिको, रम्फू वरिपरिको, नाम्ची वरिपरिको मा त एनफ मार्केट बजारमा छ। हाम्रो ग्वालाहरूले सिधै ठिका दुध बेच्ने गरेको छ। त्यो दुइटै गरेर चाहिँ तपाईँहरूको टोटल दुध उत्पादन चाहिँ हाम्रो 1 लाखदेखि 1.5 लाख लिटरसम्म हुन्छ सिक्किममा। त्यो छ हाम्रो एस्टिमेट। तर हाम्रोमा जति दुध आउँदैछ त्यो चाहिँ 50,000सम्म मात्रै आउँदैछ। 50,000 लिटरसम्म हाम्रोमा आउँदैछ। म 50,000 लिटरको मात्रै कुरा गर्दैछु। र यो 50,000 लिटरमा चाहिँ अब हामीले चाहिँ सफिसियन्ट छैन। दुध ल्याएर दुधै बेच्दैछौँ। दुध ल्याएर हामीले छुर्पी बनाएर बेच्न सकेको छैन, चिज बनाएर बेच्न सकेको छैन, हर्दी लाएर दुध बेच्नु पनि सकेको छैन, हामीले पुदिना लाएर दुध बेच्नु सकेको पनि छैनौँ, हामीले तुलसी लाएर दुध बेच्नु पनि सकेको छैनौँ, हामीले मही पनि बेच्नु सकेको छैनौँ, हामीले छाछ पनि बेच्नु सकेको छैनौँ, हामीले खोखा बनाएर बेच्नु सकेको छैनौँ, हामीले पेडा पनि बेच्नु सकेको छैनौँ। अब यसपालि हामीले दुध बढ्दैछ, त्यस कारणले गर्दा सिक्किम मिल्कको माथिल्लोपट्टि चाहिँ एउटा ठुलो ठाउँ राम्रो छ, त्यहाँ चाहिँ ओपन हामीले क्याफेटेरिया बनाएर सिक्किम मिल्कको दुध खाने ठाउँ बनाउँ भनेको। गान्तोकमा दुध खाने ठाउँ कहीँ छैन, कुनै पनि छैन ठाउँ। यहाँ चाहिँ रक्सीको दोकानहरू प्रशस्तै छ। कमसेकम 50वटा रक्सीको दोकान छ भने एउटा दुध बेच्ने र दुध खाने दोकान पनि होस् भन्ने चाहिँ हाम्रो विचार हो। अनि त्यसो गऱ्यो भने दुधबाट भएको पेडा पनि खाने, त्यहाँको छाछ पनि खानु पाउने, त्यहाँको खोया पनि खानु पाउने, विभिन्न प्रकारको जति पनि दुधबाट बनिने चिजहरू छ त्यो पनि बनाएर राख्यो चाहिँ अब मान्छेलाई, नानीहरूलाई विशेष गरेर चाहिँ यिनीहरू कुरकुरे र त्यो के जाति त्यो यो नराम्रो चिजहरू खाने वाइ र के खाने बानी भएको छ अहिले। त्यसले गर्दाखेरि चाहिँ अब हामी दुधको त खाऊ न दुध भन्दाखेरि उनीहरूलाई पनि त्यो अल्छी लाग्दो रहेछ। दुध खानु पनि त्यो साह्रै मन पराएको देख्दैन, केटाकेटीलाई जबरजस्ती खुवाउनुपर्छ। तर हामीले खानु लायकको चिजहरू पनि बनाइदिनु पऱ्यो नि त। हामीले कहाँ चाहिँ बनाइदिएको छ हामीले? यता डट पेन जस्तो एउटा राम्रो तपाईँको त्यो दुध कडा बनाएर दुधको चिज बनाएर छुर्पी जस्तो लामो बनाउनुहोस् त। त्यो नानीले पेन चाहिँ लेख्दै पनि गर्छ, तोक्दै पनि गर्छ, लेख्दै पनि गर्छ, टोक्दै पनि गर्छ, क्याल्सियम पनि जाँदै गरेको हुन्छ। राम्रो तपाईँको म छुर्पी बनाउँछु भन्दा हार्ड चिज ल्याएर चाहिँ डग चिउ हो। युरोपमा पुरा डिमान्ड छ, हाम्रो बेङ्गलोरबाट डिमान्ड आएको छ, हार्ड चिज बनाएर दिनुहोस् न हौ, क्याल्सियम हो, कुकुरलाई काम लाग्छ
लाग्छ दिनु, मान्छेको नानीहरूलाई हामीले पनि खानुपर्छ भन्छ। तर हाम्रोमा छुर्पी कस्तो छ भन्दाखेरि एउटा मुखमा हाले दिनभरि चबाउनु पर्छ, त्यसको टेस्ट पनि हुँदैन। त्यसो गर्दा अब हामी दुध भेला गरिसकेपछि हामीले चाहिँ अब भ्यालु एडिसन दिएर छुर्पी बनाउने। छुर्पी तपाईँको अब विभिन्न प्रकारको हुन्छ, एउटा 6 घन्टामा फुट्ने छुर्पी, एउटा 3 घन्टामा फुट्ने, एउटा 2 घन्टामा फुट्ने, एउटा आधी घन्टामा फुट्ने, एउटा छुर्पी 10 मिनटमा फुट्ने। एउटा चाहिँ नानीहरूलाई छुर्पी हाल्ने बित्तिकै लतक्क भएर तल जाने, नानीको हेल्थ पनि राम्रो खान्छ पनि। कोही छुर्पीलाई चाहिँ पेन जस्तो बनाएर, कोहीलाई चाहिँ पेन्सिल जस्तो बनाएर, कोही छुर्पीलाई चाहिँ इरेजर जस्तो बनाएर पढ्दा पढ्दै त्यहाँ पनि राखिदिने, त्यो पनि खाए क्याल्सियम भयो। छुर्पीलाई हामी आइसक्रिमको कलर दिने, आइसक्रिमको फ्लेभर दिने, अनि खाने नानी अनि त नानीहरूले त्यो प्रोटिन खाएर, त्यो दुध खाएर, दुधको बाई प्रडक्ट खाएर त्यो नानीहरू पनि राम्रो हुने। अहिलेको डिमान्ड अनुसार प्याकेजिङ हुनु पऱ्यो, टेक्नोलोजी हुनु पऱ्यो, आइडिया हुनु पऱ्यो, इनोभेसन हुनु पऱ्यो, क्रिएटिभिटी हुनु पऱ्यो। र कस्तो प्रकारले कन्ज्युमर डिमान्ड छ भन्दाखेरि अहिले हाम्रो के छ, दुधको डिमान्ड छ, दुधलाई दुधै बेच्यो, यसरी चाहिँ हामी फाइदा हुनेवाला छैन। तर जुन चाहिँ प्रकारको छुर्पीको कुरा गर्दा यो छुर्पी हामीले हार्ड चिज मात्रै बनाएर बेच्नु सक्यो युरोपमा भने अहिले पनि हामीले यति साह्रो नाफा हुन्छ कि फार्मर्सलाई हामीले दुधको दाम 200 रुपियाँ पर लिटर गरेर किन्न सक्छौँ। तर हामीले दुध ल्याएर दुधै बेच्ने प्रथा चाहिँ हटाउनुपर्छ। व्यावहारिकतामा किन उतार्न सकिँदैन? चुनौती के छ? चुनौती एक नम्बर चुनौती के छ भन्दाखेरि हाम्रो दुध कम्ती छ। आज दुध चाहिँ हामीले पहिला खुवाउनु पर्ने, हामीले जानेको दुध खाने मात्रै हो, दुधबाट के हुन्छ देखेकै छैन हामीले। र बजारमा हामीले एक दिन दुध कम्ती भयो भने हाहाकार हुन्छ। त्यसलाई बस्तीबाट दुध ल्यायो, फिट्यो, दुधै पठायो, अनि उहाँहरू दुधै खान्छ। उहाँहरू पनि दुध चाहिँ फेरि सिक्किममा के छ, चिया खाने बानी छ। खासमा त दुधको चिया त नखानु भन्छ डक्टरले, त म त खाँदिनँ। तर हामीले दुधको चिया उहिलेदेखि खाएर अब केही थिएन गाउँमा दुधको चिया भनेर चाहिँ दुध पनि नबिक्दा चाहिँ त्यो चियामा दुध हालेर खाने गरेको मात्रै हो। यो त चाइना एउटा ब्रिटिसले ल्याएको चियामा हाम्रो दुध मिसाएर खाने मात्रै हो। किन चिया बगानमा चिया पुरै छ, त्यहाँदेखि यता हाम्रो दुध घरभरि छ भन्दा कहाँ लानु भन्दाखेरि अहिले यस्तो सिक्किम मिल्क थिएन त्यति बेला किन्ने, नकिन्दा के गर्नु बरु खाउँ भने अन्त जेसुकैमा दुध लाएर खाने बानी। अब हामी चाहिँ विभिन्न प्रकारको आइटमहरू, भेराइटिज टुरिस्टलाई हामी बनाउने। छुर्पी विथ लभ फ्रम अर्ग्यानिक ल्यान्ड अफ सिक्किम भनेर बनाउने। त्यो छुर्पीको तपाईँको विभिन्न आकारको, ट्रायङ्गलको आकारको, रेक्टेङ्गल, स्क्वायरको छुर्पीको लभ साइन भएको विथ लभ फ्रम सिक्किम लेखेर प्याकेट बनाउने। टुरिस्टको लागि 10 वटा हाल्ने, 100 रुपियाँ लिने, अनि 10 वटा छुर्पीको तपाईँ 100 पाइगयो त, 1000 लिने, उनीहरूको गिफ्टहरू लाने, पेन्सिल, डट पेन सबै बनाइदिने। त्यसो गर्दा चाहिँ उनीहरूलाई खानु पनि भयो, इन्टरटेनमेन्ट भयो। यो खालको टेक्नोलोजी नजोडेर मात्रै हो। तर यो किन भएन अहिले हामी गर्दैछौँ भन्दाखेरि अहिले हामी हुँदैछ, टेक्नोलोजी इज रेडी, तर अहिले हामीले दुध अलिकति कम्ती हुँदैछ। अब दुध अलिकति बेसी आएर हामीले मार्केटमा चाहिँ दुध दिइसकेर जति उब्रिन्छ त्यसको चाहिँ हामी यही कुरा गर्नेवाला छौँ, यही छुर्पी बनाएर हामी बाहिर लाने नै वाला छौँ। गभर्मेन्ट अफ इन्डियाको जोइन्ट सेक्रेटरी साहबले अस्ति हामी कुरा भइसकेको छ, नर्थ इस्टको दुध र सिक्किमको दुधलाई चाहिँ हामी चाहिँ अब अर्ग्यानिक हाई भ्याल्यु दुध भनेर चाहिँ बेच्ने मार्केट हामीले क्यालकाटामा पनि पाएको छौँ, दिल्लीमा पनि पाएको छौँ, बम्बईमा पनि पाएको छौँ। र गभर्मेन्ट अफ इन्डियाले पनि भन्दैछ तिमीहरूको दुध चाहिँ अब अर्ग्यानिक स्टेट हो, यहाँबाट भएको दुध चाहिँ एक्सपोर्ट गर्नुपर्छ भनेको छ हामीलाई, र हेल्प पनि गर्छु भनेको छ हामीले, फन्डिङ पनि पाउँदैछौँ। र यसमा चाहिँ अब हामीले चाहिँ यही खालको चाहिँ हामीले दुध एक्सपोर्ट गर्नु मात्रै पायो भने पनि फार्मरको इन्कम त डबल त भयो, तर त्यो बाई प्रडक्ट र भ्यालु एडिसन गरेर हामीले अरू प्रकारको चिजहरू बनाएर बेच्न थाल्यो भने झन् ट्रिपल इन्कम हुन्छ। त सर यसको लागि त व्हाइट रेभोल्युसन ल्याउनै पर्यो, श्वेत क्रान्ति ल्याउनै पर्यो। क्रान्ति गाउँबाट, कृषकबाट, ग्वालाबाट सुरु हुनुपर्छ। सहरियाले त त्यो काम गर्दैन। यसलाई चाहिँ के गर्ने भन्दा अहिले प्याराडाइम सिफ्ट भएको छ। फेरि अहिले यो कोरोनाले गर्दाखेरि हामीले ठुलो लेसन पाएको छ, मान्छेको प्याराडाइम सिफ्ट भएर मान्छेको सोचाइ नै उल्टा भइसकेको छ। अहिले के भएको छ भन्दाखेरि तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्न चाहन्छु। अहिले ग्यान्टकमा हेर्नुहोस्, बजारहरूमा जहाँ पनि, सिलगढीमा जानुहोस्, अर्बन सेन्टर्सहरू त डेड छ, प्रोडक्सन सेन्टर डेड छ। अहिले मैले बजारमा तातो लुगा लाएर जानु पऱ्यो, एउटा स्वेटर देऊ न भनेको अहिले त स्वेटर त पाउँदैन, यहाँनिर जस्तो आयो त्यस्तै बेच्नुपर्छ, हाम्रो डिमान्डमा चल्दैन, लेबरहरू छैन, लकडाउनले बन्छ भन्ने कुरा छ। यत्रो लकडाउन हुँदा पनि चाहिँ र हामी चाहिँ लकडाउन भनौँ, सिक्किम मिल्कले चाहिँ महिनै पछि 5 करोड पैसा चाहिँ गाउँमा पठायो। खुसीको कुरा। र 6 करोड यसपालिदेखि पठाउँदैछ गाउँमा जाँदैछ। त्यो पैसा चाहिँ बाहिर गएको छैन, गाउँमै जाँदैछ। त्यसले गर्दाखेरि हाम्रो गाउँको मान्छेलाई फाइदा हुँदैछ है। अनि यसमा चाहिँ हाम्रो चाहिँ अब गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि तपाईँको जुन चाहिँ प्रश्न छ यसमा म आउन चाहन्छु सिधै। यसमा चाहिँ अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब चाहिँ त्यो जुन चाहिँ मान्छेले चाहिँ होटल लिजमा लिएको थियो ग्यान्टकमा र धेरै ठाउँमा, उहाँहरूले चाहिँ भन्नुहुँदैछ अब लिजमा चाहिँ गाईको ग्वाली दिनु नि, गाईको गोठ दिनु, अनि 2टा गाई पनि दिनु लिजमा, बरु 4-5 लाख रुपियाँ दिइहाल्छौँ। दुधको त बेच्ने ठाउँ रहेछ, बिक्दो रहेछ, हाम्रो फ्यामिली चल्ने भयो, हाम्रो कम्पनी त बन्द भयो, हाम्रो इन्डस्ट्री त अहिले बन्द छ। त्यहाँबाट त हाम्रो इकोनोमी त इन्डियाको मात्रै होइन, जिडिपी खसेर कहाँ पुग्यो, फ्यामिली पनि खसेर कहाँ पुग्यो, आफ्नो गोजीको इन्कम पनि छैन। त्यसले गर्दा दुधमा चाहिँ रहेछ, अहिले कृषिमा चाहिँ रहेछ, तपाईँहरूको सब्जीमा चाहिँ रहेछ। लु त्यता लाग्नुहोस्, तपाईँहरूको जमिन बरु हामीलाई लिजमा दिनुहोस्, हामी आएर गरेर चाहिँ अब टोटल हामी सेकेन्डरी र टर्सरी अकुपेसन गर्नेहरू चाहिँ प्राइमेरी अकुपेसनमा आएर चाहिँ हामीले चाहिँ पैसा कमाउने भनेर चाहिँ जुन चाहिँ खालको यो होडबाजी छ, यो होडबाजीले गर्दाखेरि मेरो चाहिँ यही रिक्वेस्ट हुन्छ, यो होडबाजीमा हामी नअत्तालिएर, यो होडबाजीले गर्दा चाहिँ लोकल फर भोकलले गर्दा चाहिँ हाम्रो गाउँको रिसोर्सेसहरू के हो हामीले बुझ्यौँ। आफ्नो गहुँ पनि बिक्ने, गोबर पनि बिक्ने, दुध पनि बिक्ने,
अनि डेयरी फार्मिङ पनि हामीले सुरु गर्दैछौँ गाउँमा, सो द्याट गाउँमा डायरी हेर्नु जानुपर्ने, गाई हेर्नु जानुपर्ने, कसरी दुनुपर्ने, कसरी छुर्पी निकाल्नु, कसरी घिउ, त्यहाँदेखि हामी गोबर स्पा, हामीले युरिन स्पा गरेर गौत स्पा गरेर त्यहाँदेखि एकदम जिउ नै डिसइन्फेक्सन सेनिटाइज गर्ने गोबर गौतले कुरा छ। यसमा त बृहत रूपले त अब एउटा घर र एउटा गोवाली, तर हामीलाई चाहिँ यो चाहिँ खालको चाहिँ लिज डिड प्याराडाइम सिफ्ट भएकोले गर्दाखेरि लकडाउनले गर्दा सबै डेयरीमा हुने, दुधको दाम रेट सिक्किममा रेट ज्यादा भएकोले गर्दा सबै डायरीमा आएकोले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ गाउँलाई पनि जोगाउनुपर्छ, फेरि एकदमै अतिक्रमण भयो भने त्यो पनि साह्रै पर्छ भनेर अलिक ब्यालेन्स गरेर चल्दैछौँ। तर यति साह्रो होडबाजी छ कि हेर्नुहोस् तपाईँले दुधको दाम चाहिँ छिट्टै 100 रुपियाँ पनि पुग्नेवाला छ फार्मर्सले पाउने, अनि यसको प्रडक्ट पनि विभिन्न प्रकारको मजाको फ्यान्सी प्रडक्टहरू निकालेर प्याकेजिङ गरेर हामी बेच्दै पनि छौँ। अनि टोटल इकोनोमी चाहिँ यहाँ छ, अब हामी त्यहाँ लाग्नै पर्छ। त बडा हजुरले भनिन्छ नि एक्सपिरियन्स त सोर्स अफ नलेज, अनुभव नै ज्ञानको स्रोत भनिन्छ, र तपाईँले बडा राम्रो जानकारी दिँदै हाम्रो निर्धारित कार्यक्रमको समय पुरा भइसकेको छ। आदरणीय दर्शक महानुभाव, आज हामीले नेसनल फार्मर्स डेको पावन उपलक्ष्यमा विशेष गरी हाम्रो कृषि र पशुधन व्यवसायको परस्पर स्थापित सम्बन्धमाथि चर्चा गऱ्यौँ, र आज हामीलाई जानकारी प्रस्तुत गरिदिनु भयो सिक्किम मिल्क युनियन तादोङका म्यानेजिङ डाइरेक्टर डाक्टर एबी कार्की सरले। र हाम्रो कृषि व्यवसाय हाम्रो देशको प्रथम दर्जाको एउटा उद्योग मानिन्छ, फर्स्ट क्लास इन्डस्ट्री मानिन्छ, र यो व्यवसायलाई हामीले तटस्थ भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ, अनि मात्र भोलिको हाम्रो भावी सन्तानको भविष्य उज्जवल गराउन सकिन्छ भन्ने कामना साँच्दै आजको हाम्रो कार्यक्रम पनि यही विसर्जन गर्दैछौँ। र हजुर आज हाम्रो स्टुडियोमा आइदिनु भयो र हाम्रा दर्शक महानुभावलाई सम्बन्धित विषयमा बडा ज्ञानवर्धक जानकारी पस्किदिनु भयो। सिक्किम त्यसै पनि जैविक राज्य हो, अझ पुष्पित पल्ला विधि हो। शुभकामना, नमस्कार सर। तपाईँहरूलाई धेरै धेरै नमस्कार दिन गर्न चाहन्छु।